नमस्ते, वेलकम टु एजुकेसन टिभी र मेरो नाम अञ्जली थापा हो। आज हामी फिजिक्सको हिट एन्ड थर्मोडाइनामिक्स सेक्सनको ग्यास लज एन्ड काइनेटिक थ्योरी अफ ग्यास पढ्नेछौँ। के हो त ग्यास लज? ग्यास लजमा पनि देयर आर डिफ्रेन्ट टाइप्स अफ लज। ग्यास लजमा मेनली इम्पोर्टेन्ट 3 लज। फर्स्टमा बोइल्स ल, चार्ल्स ल र गेलो-सेक्स ल। फर्स्टमा हामी जान्छौँ बोइल्स ल। बोइल्स लले के स्टेट गर्छ त भन्दा स्टेट्स दैट द वोल्युम अफ अ गिवन मास अफ अ ग्यास एट कन्स्टेन्ट टेम्परेचर इज इन्भर्सली प्रोपोर्सनल टु द प्रेसर। फर्स्टली मोस्ट इम्पोर्टेन्टली हेर्नुपर्ने भनेको हामीले पीवीटी पी प्रेसर, वी वोल्युम, टी टेम्परेचर। पी प्रेसर, वी वोल्युम र टी टेम्परेचर। त्यसैले बोइल्स लमा के कन्स्टेन्ट भनेको छ भन्दा टेम्परेचर कन्स्टेन्ट। इफ देयर इज टेम्परेचर सेम हो भने, टेम्परेचर कन्स्टेन्ट हो भने हामी टेम्परेचरलाई नहेरिकन पहिला प्रेसरलाई हेर्छौँ, भोल्युमलाई हेर्छौँ र प्रेसर र भोल्युमको रिलेसन बोइल्स लमा के हुन्छ? इन्भर्सली प्रोपोर्सनल। भनेको V इज इन्भर्सली प्रोपोर्सनल टु के? प्रेसर। इफ कन्डिसन के? टेम्परेचर कन्स्टेन्ट एन्ड मास पनि कन्स्टेन्ट। त्यस्तै तरिकाले PV इक्वल्स टु कन्स्टेन्ट, PV इक्वल्स टु पनि के? कन्स्टेन्ट। भनेको यसमा इन्भर्सली प्रोपोर्सनल छ, त्यही भएर PV इक्वल्स टु कन्स्टेन्ट। जे V इन्क्रिज भयो भने P के हुन्छ? डिक्रिजेस। त्यसो भए फेरि V डिक्रिजेस भयो भने P पनि के हुन्छ? इन्क्रिजेस। जो ठ्याक्कै अपोजिट। त्यसपछि यो भयो बोइल्स ल। बोइल्स लको अझ इक्जाम्पल हेर्नु पर्यो भने यहाँनिर प्लेन टेक अफ भइरहेको छ। when you are taking off in airplane, your ears will pop and that is because of the altitude. Pressure will go from high to low. यसमा के भनेको थियो हाम्रो बोइल्स लमा के हुन्छ? V is inversely proportional to the pressure P. त्यसपछि यहाँनिर के भइरहेछ? when you have a soda can, the air inside of the can is pressurized, but when you open the can, the air expands and so it releases the gas inside. यो पनि अर्को example of बोइल्स ल। फेरि अर्को छ when a basketball hits the ground, the ball's volume decreases and the pressure increases. ठ्याक्कै त्यसको इन्भर्स भने यो के भयो? बोइल्स लको इक्जाम्पलहरू भयो। त्यसपछि नेक्स्टमा छ अर्को के भन्दा चार्ल्स ल। ग्यास लजको अर्को चार्ल्स ल। चार्ल्स लमा के हुन्छ भन्दा इट स्टेट्स that the volume of a given mass of a gas at constant pressure is directly proportional to its absolute temperature. भनेको अब यसमा फेरि हामीले के गर्छौँ? हाम्रो तीनटा के छ भन्दाखेरि तीनटा P प्रेसर, V भोल्युम र T टेम्परेचरमा यी तीनटा मध्ये के हुन्छ? यो तीनटाको कुरा हुन्छ। प्रेसर, भोल्युम एन्ड टेम्परेचर मध्ये चार्ल्स लमा के कन्स्टेन्ट भन्दाखेरि प्रेसर कन्स्टेन्ट भन्छ। प्रेसरलाई नहेर्ने भने सेम प्रेसर भएपछि हाम्रो बाँकी रह्यो V र T। र V र T को रिलेसन के हुन्छ? डाइरेक्टली प्रोपोर्सनल। यहाँनिर पनि लेखेको छ V इज डाइरेक्टली प्रोपोर्सनल टु T। र भनेको V इन्क्रिज भयो भने T पनि के हुन्छ? इन्क्रिज हुन्छ। र यो चाहिँ केमा? चार्ल्स लमा। र चार्ल्स लमा V इज डाइरेक्टली प्रोपोर्सनल टु T। V इन्क्रिज भयो भने T पनि इन्क्रिज हुन्छ। त्यस्तै गेलो-सेक्स ल। गेलो-सेक्स लमा के हुन्छ? इट स्टेट्स दैट द प्रेसर अफ अ गिवन मास of gas at constant volume is directly proportional to its absolute temperature. त्यसै यसमा चाहिँ के भयो? फेरि PVT मध्ये P प्रेसर, V भोल्युम, T टेम्परेचर। P प्रेसर, V भोल्युम, T टेम्परेचर यी तीनटा मध्ये के कन्स्टेन्ट बनाएको छ? भोल्युम कन्स्टेन्ट बनाएको छ। त्यसै भोल्युम नहेर्ने। बाँकी रह्यो के? प्रेसर र टेम्परेचर। र प्रेसर र टेम्परेचरको रिलेसन के हुन्छ? P इज डाइरेक्टली प्रोपोर्सनल टु T। इफ P इन्क्रिजेस T पनि के हुन्छ? इन्क्रिज। P डिक्रिज भयो भने T पनि के हुन्छ? डिक्रिजेस। र यो चाहिँ के भयो? गेलो-सेक्स ल। र गेलो-सेक्स लमा गेलो-सेक्स ल। त्यसो भए अब अर्को एउटा क्वेसन सोधिरहेको। यी तीनटा लमा पढ्यो हामीले। एउटामा के पढ्यौँ भन्दाखेरि प्रेसर कन्स्टेन्ट, अर्कोमा टेम्परेचर कन्स्टेन्ट, अर्कोमा भोल्युम कन्स्टेन्ट। त्यसो भए अब क्वेसन चाहिँ कसरी सोध्छ त भन्दाखेरि क्वेसन सोध्छ यसरी। बोइल्स ल इज एप्लिकेबल इन आइसोकोरिक कन्डिसन, आइसोथर्मल कन्डिसन, आइसोबेरिक कन्डिसन र एडियाब्याटिक कन्डिसन। त्यसै यसको एन्सर आइसोथर्मल कन्डिसन लेखेको छ। अब हामीले भन्यो अघि बोइल्स लमा के कन्स्टेन्ट हुन्छ?
बोयल्स लमा ला के कन्स्टेन्ट हुन्छ बिर्स्यो भने अब यसको पनि हामीलाई सजिलो तरिका छ के सम्झिनलाई भन्दा जस्तै आइसोकोरिकमा पनि केही चिज कन्स्टेन्ट हुन्छ आइसो मिन्स सेम त्यसो भए फेरि आइसोथर्मल पनि केही कन्स्टेन्ट हुन्छ आइसोबेरिक एडियाबेटिकमा पनि केही कन्स्टेन्ट हुन्छ तर के कन्स्टेन्ट हुन्छ त भनेर थाहा पाउनको लागि यसरी झुकियो भने बोयल्स लॉ इज एप्लिकेबल इन जस्तै चारवटा अप्सन छ अब यसको मध्ये एन्सर आइसोथर्मल रहेछ आइसोथर्मल यसमा त सिम्पल के भन्दाखेरि यसमा सिम्पल हामीलाई थाहा हुन्छ के भन्दा आइसो मिन्स सेम भयो सेम मिन्स कन्स्टेन्ट के रहेछ थर्मल भनेको के टेम्परेचर थर्मल मिन्स टेम्परेचर भने सेम टेम्परेचर भयो र यसको बोयल्स लमा चाहिँ के थियो भन्दाखेरि बोयल्स लमा के थियो टेम्परेचर कन्स्टेन्ट थियो पी र टीमा के कन्स्टेन्ट थियो टेम्परेचर कन्स्टेन्ट थियो मैले भने टेम्परेचरलाई नहेर्ने किनभने यो सेम छ अब बाँकी र पी र भीको रिलेसन के थियो इन्भर्सली प्रोपोर्सनल थियो केमा आइसोथर्मल बोयल्स लमा त्यस्तै यसमा अरू क्वेसन पनि त सोध्न सक्छ जस्तै बोयल्स लॉ इज एप्लिकेबल इन भनेको छ भने चार्ल्स लॉ इज एप्लिकेबल इन भनेर चारवटा अप्सन दिन्छ फेरि अर्को गेलुसेक्स लॉ इज एप्लिकेबल इन भनेर सोध्छ त्यसै एन्सर के त पहिला सुरुमा त थाहा हुनु पर्यो आइसोकोरिकमा के कन्स्टेन्ट आइसोबेरिकमा के कन्स्टेन्ट एडियाबेटिकमा के कन्स्टेन्ट यो कन्डिसनहरुमा चाहिँ के कन्स्टेन्ट हुन्छ हामीलाई थाहा भयो आइसोथर्मलमा के कन्स्टेन्ट सेम टेम्परेचर कन्स्टेन्ट हुँदो रहेछ केमा आइसोथर्मलमा त्यसो भए आइसोकोरिकमा के कन्स्टेन्ट भन्दाखेरि आइसोकोरिकमा भोल्युम कन्स्टेन्ट के कन्स्टेन्ट आइसोकोरिकमा भोल्युम कन्स्टेन्ट र अर्को फेरि आइसोथर्मल त अघि भने सेम टेम्परेचर अब आइसोबेरिकमा के कन्स्टेन्ट त आइसोबेरिकमा प्रेसर कन्स्टेन्ट आइसोबेरिकमा प्रेसर कन्स्टेन्ट र अर्को छ एडियाबेटिक अब पी पनि मैले भने पीभी र टी को रिलेसन भनेको थिएन भन्छ यहाँनिर पीभीटी र पीभीटीको रिलेसन भनेको थिएँ पीभी र टी मध्ये पी प्रेसर भी भोल्युम टी टेम्परेचरको कुरा आइसक्यो एउटा आइसोथर्मलमा टेम्परेचर कन्स्टेन्ट आइसोकोरिकमा भोल्युम कन्स्टेन्ट आइसोबेरिकमा प्रेसर कन्स्टेन्ट त्यसो भए एडियाबेटिकमा चाहिँ के कन्स्टेन्ट होला त भन्दाखेरि एडियाबेटिकमा हिट कन्स्टेन्ट एडियाबेटिकमा हिट कन्स्टेन्ट त्यस्तै गरी अघि नै हामीले भन्यौं बोयल्स लमा के कन्स्टेन्ट बोयल्स लमा टेम्परेचर कन्स्टेन्ट चार्ल्स लमा के कन्स्टेन्ट चार्ल्स लमा प्रेसर कन्स्टेन्ट त्यसो भए फेरि गेलुसेक्स लमा के कन्स्टेन्ट भोल्युम कन्स्टेन्ट र यसमा कन्फ्युज हुन सक्छ जस्तै केमा के कन्स्टेन्ट त जस्तै आइसोकोरिकमा के कन्स्टेन्ट ल टेन्सन भयो आइसोथर्मल त इजी छ थर्मलमा टेम्परेचर भन्ने बुझिन्छ आइसो मिन्स सेम टेम्परेचर त्यसो भए अब आइसोबेरिक एडियाबेटिक यसरी याद गर्नु पर्यो भने सजिलो तरिका छ निमोनिक्स हेर त निमोनिक्समा चन्द्रबहादुर घलेले पायो टिभी यो चाहिँ चन्द्रबहादुर रहेछ चन्द्रबहादुरको मुख हेर त ओहो चन्द्रबहादुरले के बोकेछ टिभी बोकेछ र यसले चाहिँ के गरेछ भन्दाखेरि लटरीमा टिभी पाएछ त्यसैले याद गर्ने तरिका चन्द्रबहादुर घलेले पायो टिभी चन्द्रबहादुर घलेले पायो टिभी ल यो त के हो यस्तो यो भन्दाखेरि सीबाट तिमी लेख्न सक्छौ चार्ल्स ल त्यसो भए चार्ल्स लमा के कन्स्टेन्ट भन्दा प्रेसर कन्स्टेन्ट चार्ल्स लमा प्रेसर कन्स्टेन्ट फेरि अर्को बीबाट के बोयल्स ल फेरि बीबाट बोयल्स लमा के कन्स्टेन्ट मैले त बिर्सेँ भन्ने लाग्छ भने बोयल्स लमा फेरि यहाँनिर छ तल टी भनेपछि टीमा के कन्स्टेन्ट बोयल्स लमा टेम्परेचर कन्स्टेन्ट बोयल्स लमा टेम्परेचर कन्स्टेन्ट फेरि अर्को घलेको जी के हो भन्दाखेरि गेलुसेक्स ल र यसमा गेलुसेक्स लमा के कन्स्टेन्ट भन्दा यो भी बाँकी छ टिभीको भी दिस इज के भोल्युम कन्स्टेन्ट
यसरी हामीलाई इजी हुनसक्छ। बिर्स्योको केसमा बिर्स्यो भने चन्द्रबहादुर घलेले पायो टिभी भन्न सकियो भने सीबाट चार्ल्स चन्द्रको सी चार्ल्स ल पायोको पी प्रेसर कन्स्ट्यान्ट भने चार्ल्स लमा प्रेसर कन्स्ट्यान्ट। बोइल्स लको बी बोइल्स ल बहादुरको बी बोइल्स ल टिभीको टी टेम्परेचर कन्स्ट्यान्ट। फेरि घलेको जी गेलोस्याक्स ल अनि फेरि टिभीको भी छ जुन त्यो चाहिँ भोल्युम कन्स्ट्यान्ट। यसरी हामीले याद गर्न सक्छौँ कि चार्ल्स ल बोइल्स ल र गेलोस्याक्स ल भने चाहिँ अब के कन्स्ट्यान्ट हुन्छ त्यसलाई नयाँ नि बाँकीकोलाई फेरि रिलेसन चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। अनि चाहिँ यो चाहिँ हाम्रो चन्द्रबहादुर यो हामीले चार्ल्स ल ग्यास लजहरू याद गर्ने तरिका। त्यसो भए अर्को चाहिँ के छ भन्दाखेरि हेर्नु त अर्को चाहिँ छ चन्द्रे भोके बिपी कोइरालासँग टिटी खेल्न गयो भने चाहिँ यो चाहिँ हाम्रो कन्डिसन जुन थियो आइसोकोरिक आइसोबेरिक एडियाब्याटिक र आइसोथर्मल। आइसोथर्मलमा त टेम्परेचर कन्स्ट्यान्ट तर अब आइसोकोरिक आइसोबेरिक र एडियाब्याटिकमा चाहिँ के कन्स्ट्यान्ट ल यसमा झुक्यो जस्तै आइसोकोरिक र आइसोबेरिकमा युजली झुकिने गरिन्छ। त्यसो भए त्यस्तो टाइममा झुक्यो भने चाहिँ हाम्रो चन्द्रे भोकै बिपी कोइरालासँग टिटी खेल्न गयो भनेर याद गर्दा हुन्छ। त्यसै आइसोकोरिकको के छ भन्दाखेरि अब हाम्रो के थाहा हुनु पर्यो भन्दाखेरि यसको आइसोकोरिकमा के कन्स्ट्यान्ट त भोकेको भी छ भने चाहिँ आइसोकोरिकको चन्द्रेको सी आइसोकोरिक भोकेको भी क्या भोल्युम कन्स्ट्यान्ट। फेरि बिपीको बी आइसोबेरिक पी प्रेसर कन्स्ट्यान्ट। कोइरालासँग यसलाई नेग्लेक्ट गरिदिने। फेरि टिटी भनेको छ टिटी खेल्न गएछ क्या भने चाहिँ अघिको जुन चन्द्रबहादुर गएछ त्यसलाई रिसले के भयो चन्द्रे फेरि भोकै कहाँ गयो बिपी कोइरालासँग टिटी खेल्न गयो। के खेल्न गयो टिटी खेल्न गयो। टीबाट के आइसोथर्मल फेरि टीबाट के टेम्परेचर कन्स्ट्यान्ट। र एक्स्ट्रा याद गर्नुपर्ने चाहिँ के भन्दा एडियाब्याटिकमा चाहिँ के कन्स्ट्यान्ट हिट कन्स्ट्यान्ट भन्छ। यसमा प्रेसर पनि आयो भोल्युम पनि आयो र अर्को टेम्परेचर पनि आयो होइन। भोल्युम पनि आयो प्रेसर पनि आयो र टेम्परेचर पनि आयो। चाहिँ यसरी याद गर्न सकिन्छ आइसोकोरिक आइसोबेरिक आइसोथर्मल र अर्को एडियाब्याटिक आइसोकोरिक आइसोबेरिक आइसोथर्मल र एडियाब्याटिक। यसरी कन्डिसन हामीले लेख्न सक्छौँ। जस्तै अब यो क्वेसनमा चार्ल्स ल इज एप्लिकेबल इन भन्यो भने चाहिँ हामीले अघि नै भन्यो चार्ल्स लमा के कन्स्ट्यान्ट रे चार्ल्स लमा जस्तै चन्द्रबहादुर घलेले पायो टिभी भने चाहिँ हामीले चन्द्रको सीलाई के भनेको थियौँ चार्ल्स ल पायोको पीलाई के भनेको थियौँ प्रेसर कन्स्ट्यान्ट भने चाहिँ चार्ल्स लमा के कन्स्ट्यान्ट प्रेसर कन्स्ट्यान्ट भने चाहिँ प्रेसर कन्स्ट्यान्ट कुन कन्डिसनमा हुन्छ त एमोङ दिस अघि फेरि चन्द्रे भोके बिपी कोइरालासँग टिटी खेल्न गयो। चन्द्रेको सी जुन थियो त्यो के हो आइसोकोरिक चन्द्रे भोकै बी भोल्युम कन्स्ट्यान्ट यो त भएन। त्यसपछि हामीले बिपी भनेको थियौँ बी भनेको आइसोबेरिक पी भनेको प्रेसर कन्स्ट्यान्ट चाहिँ आइसोबेरिक प्रेसर कन्स्ट्यान्ट केमा हुँदो रहेछ आइसोबेरिकमा। त्यसो भए कुन कन्डिसनमा एप्लिकेबल हुँदो रहेछ भन्दा आइसोबेरिक कन्डिसन। यसमा चाहिँ आइसोबेरिक कन्डिसनमा एप्लिकेबल भने चाहिँ चार्ल्स ल इज एप्लिकेबल इन आइसोबेरिक कन्डिसन। त्यस्तै अर्को पनि ल थियो गेलोज्याक्स ल भने चाहिँ गेलोज्याक्स लमा चाहिँ के हुन्छ गेलोज्याक्स लमा चन्द्रबहादुर घलेले पायो टिभी भने चाहिँ हामीले के गरेका थियौँ गेलोज्याक्स लमा भोल्युम कन्स्ट्यान्ट भनेको थियौँ भने चाहिँ भोल्युम कन्स्ट्यान्ट कुन कन्डिसनमा त भन्दाखेरि हाम्रो फेरि अर्को निमोनिक्स याद गर्ने कुन चन्द्रे भोकै बिपी कोइरालासँग टिटी खेल्न गयो भने चाहिँ चन्द्रे भोकै चन्द्रेको सीलाई हामीले के भनेको थियो आइसोकोरिक र भी भोकेलाई भोल्युम कन्स्ट्यान्ट भन्छ। आइसोकोरिकमा चाहिँ के हुँदो रहेछ भोल्युम कन्स्ट्यान्ट हुँदो रहेछ भने आइसोकोरिकमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि भोल्युम कन्स्ट्यान्ट हुँदो रहेछ आइसोकोरिक कन्डिसन। गेलोज्याक्स लमा चाहिँ तिम्रो भोल्युम कन्स्ट्यान्ट आइसोकोरिक कन्डिसन र चार्ल्स लमा प्रेसर कन्स्ट्यान्ट जुन चाहिँ आइसोबेरिक कन्डिसन। यसरी चाहिँ यो क्वेसन हामीले सल्भ गर्न सक्छौँ र यो पहिला पनि सोधिसकेको क्वेसन हो। अब एउटा न्युमेरिकल छ न्युमेरिकल अब यसमा चाहिँ कसरी गर्ने क्वेसन छ अ स्याम्पल अफ अक्सिजन ग्यास हैज अ भोल्युम अफ 150 ml when its pressure is 0.947 atm atmosphere what will the volume of the gas be at a pressure of 0.987 atm atmosphere if the temperature remains constant। अब अघि नै भने हैन पहिला सुरुमा हेर्दाखेरि यहाँ के दिएको छ कन्डिसन भन्दा टेम्परेचर रिमेन्स कन्स्ट्यान्ट र यसमा टेम्परेचर चाहिँ
के रहेछ कन्स्टेन्ट रहेछ भनेपछि टेम्परेचर कन्स्टेन्ट पिभिटी अघि नै भने पिभिटीमा के कन्स्टेन्ट टेम्परेचर कन्स्टेन्ट त्यसो भए हामीले टेम्परेचरलाई के गर्ने नहेर्ने टेम्परेचर सेम छ अब बाँकी रह्यो भी र टी र भी र टीको रिलेसन अघि नै हामीले बनाइदियो के भन्दा इन्भर्सली प्रोपोर्सनल हो भनेपछि इन्भर्सली प्रोपोर्सनल हुन्छ भी र टी इन्भर्सली भी र पी चाहिँ इन्भर्सली प्रोपोर्सनल टेम्परेचर कन्स्टेन्ट र हामीले पहिला सुरुमा ल गिभनै लेखौँ यसमा गिभन के छ त भन्दाखेरि भोल्युम दिएको छ के दिएको छ भोल्युम दिएको छ सुरुमा भोल्युम दिएको छ भोल्युम भनेको कति 150 ml अनि चाहिँ V1 दिएको छ कति 150 ml भनेपछि V1 दिएको छ 150 ml प्रेसर P1 दिएको छ दिएको छ कति 0.947 एटमोस्फियर एटीएम त्यसपछि फेरि व्हाट विल द भोल्युम अफ द ग्यास भनेर सोधेको छ भनेपछि V2 सोधेको छ र अर्को प्रेसर पनि दिएको छ कति P2 इक्वल्स टु 0.987 atm यो सोधेको छ त्यसो भए टेम्परेचर चाहिँ के छ कन्स्टेन्ट छ हामीले टेम्परेचरलाई हेर्दैनौँ अनि चाहिँ टेम्परेचरलाई नहेरेपछि टेम्परेचरलाई नेग्लेक्ट गरेपछि प्रेसर र भोल्युमको रिलेसन हेर्छौँ र प्रेसर र भोल्युमको रिलेसन अघि नै भन्थ्यो P इज के इन्भर्सली प्रोपोर्सनल टु भोल्युम भनेपछि प्रेसर इज इन्भर्सली प्रोपोर्सनल टु भोल्युम भएपछि त्यो भनेको के हो P1 बाई P2 इक्वल्स टु प्रोपोर्सनल हटाउँदा इक्वल आयो यो भनेको फेरि V2 बाई V1 भनेपछि यस्तो भनेपछि P इज इन्भर्सली प्रोपोर्सनल टु भोल्युम यो भने P1 बाई P2 इक्वल्स टु V2 बाई V1 अब यो भ्यालुलाई राखौँ भनेपछि P1 मा राखौँ कति 0.947 डिभाइड बाई P2 भनेको कति छ 0.987 छ त्यसो भए फेरि V2 भनेको त हामीले निकाल्नु नै पर्ने छ V2 बाई त्यसपछि V2 बाई V1 भनेको कति छ 150 ml छ भनेपछि यो क्याल्कुलेट गर्दाखेरि कति आउँछ त भ्यालु क्याल्कुलेट गरौँ अघि यसको गर्दाखेरि चाहिँ हाम्रो V2 को भ्यालु कति आउँछ भन्दा 144 ml आउँछ भनेपछि 144 ml आउँछ भनेपछि हामीले के गर्नु पर्यो भन्दाखेरि टेम्परेचर कन्स्टेन्ट भएपछि हामीले के गर्यौँ P इज इन्भर्सली प्रोपोर्सनल टु भोल्युम गर्यौँ त्यसपछि P1 बाई P2 इक्वल्स टु V2 बाई V1 गर्यौँ त्यसपछि यसको पनि भ्यालु हाल्यौँ P2 को पनि भ्यालु हाल्यौँ V1 को पनि भ्यालु हाल्यौँ तर V2 हामीलाई थाहा छैन त्यही भएर V2 को भ्यालु पनि अब हामीले सल्भ गरेर V2 को भ्यालु कति ल्याउँछ 144 ml त्यसो भए यसरी चाहिँ हाम्रो न्युमेरिकल सल्भ गरिन्छ अब नेक्स्टमा छ एभोगाड्रोज ल हामीले तीनवटा ल पढ्यौँ बोयल्स र चार्ल्स र गले-लेक्स ल अब त्यसमा पनि हामीले के को कुरा गर्यौँ प्रेसर भोल्युम र टेम्परेचरको कुरा गर्यौँ के कन्स्टेन्ट हुँदा के हुन्छ यसको रिलेसन के हुन्छ त्यो पनि हेर्यौँ र अब एभोगाड्रोज ल एभोगाड्रोज ल भनेको चाहिँ के हो त भन्दाखेरि एभोगाड्रोज ल भनेको चाहिँ के रहेछ भन्दा इट स्टेट्स दैट अंडर सेम कंडीशन अफ टेम्परेचर एंड प्रेशर इक्वल वॉल्यूम्स अफ ऑल गैसेस कंटेन इक्वल नंबर अफ मॉलिक्यूल्स म्हणजे सेम वॉल्यूम अफ गैसेस भयो भने सेम नंबर अफ पनि के हुँदो रहेछ मॉलिक्यूल्स हुँदो रहेछ मतलब के हो त भन्दा के बुझेन भने जस्तै अब एज्युम गर्यौं हाम्रो नाइट्रोजन छ अनि त्यसपछि हाइड्रोजन छ ल ओके नाइट्रोजन छ यानेरी जुन नाइट्रोजनमा नम्बर अफ मॉलिक्यूल्स चाहिँ 1 लाख छ अरे 1 लाख म्हणजे नंबर अफ मॉलिक्यूल्स अफ नाइट्रोजन कति 1 लाख छ अरे अनि फेरि हाइड्रोजनको कति छ नंबर अफ मॉलिक्यूल्स अफ H2S 1 लाख फेरि यसको पनि के हुन्छ 1 लाख नै रहेछ हैन म्हणजे इनारको चाहिँ के छ भन्दाखेरि कुन कन्डिसनमा भन्दा सेम टेम्परेचर सेम प्रेशर एभोगाड्रोस लले के भन्छ यदि सेम टेम्परेचर सेम प्रेशर भयो भने चाहिँ जति भोल्युम छ भोल्युम अफ अल ग्यासेस भन्छ जति भोल्युम छ त्यति नै के हुन्छ नम्बर अफ मॉलिक्यूल्स पनि हुन्छ भन्छ जस्तै यहाँनेरि नम्बर अफ इनरको के छ भन्दा सेम टेम्परेचर सेम प्रेशर वाला कन्डिसन छ भन्छ यो N2 र H2 को सेम प्रेशर छ सेम टेम्परेचर छ त्यसो भए उसको नम्बर अफ मॉलिक्यूल्स पनि के हुन्छ सेम हुन्छ भन्छ उसको N2 को 1 लाख भयो भने H2 को पनि के 1 लाख भयो किन भन्दाखेरि सेम कन्डिसन भएर जस्तै फेरि अर्कोमा जाउँ अन्डर सिमिलर कन्डिसन हेर्नु त 60 ml H2 हाइड्रोजन दिएको छ X मॉलिक्यूल्स छ
X molecules. X molecules सँग भनेपछि फेरि 60 ml of CO2 पनि के रहेछ X molecules रहेछ भनेपछि उसको जति भोल्युम छ इक्वल नम्बर अफ भोल्युम मैले के भने इक्वल भोल्युम अफ ग्यासेस कन्टेन्स इक्वल नम्बर अफ मोलिक्युल्स भनेपछि यसको रिलेसन चाहिँ के भन्दाखेरि डाइरेक्टली प्रोपोर्सनल यहाँ लेखेको छ भोल्युम अफ ग्यास मोलिक्युल्स इज डाइरेक्टली प्रोपोर्सनल टु नम्बर अफ मोलिक्युल्स भनेपछि नम्बर अफ भोल्युम बढ्यो भने नम्बर अफ मोलिक्युल्स पनि बढ्छ जस्तै 60 ml को H2 छ X मोलिक्युल्स छ 60 ml को फेरि 6O2 CO2 छ यो पनि X मोलिक्युल छ त्यसो भए यो त सेम कन्डिसन हो कुन सेम कन्डिसन भन्दा सेम टेम्परेचर सेम प्रेशर भन्छ यो दुईटा याद गर्नु पर्यो अरु केही कन्डिसन हैन सेम टेम्परेचर हुनु पर्यो र फेरि सेम प्रेशर पनि हुनु पर्यो त्यसो भए अब यहाँनिर लेखेको छ के भन्दा 120 ml CO2 त्यसो भए यतिखेर चाहिँ के हुन्छ त मोलिक्युल्स अब माथि पु 60 ml हुँदाखेरि X मोलिक्युल्स थियो अब 120 ml भन्नेबित्तिकै ठ्याक्कै 60 को डबल छ भने चाहिँ तपाईको मोलिक्युल्स के हुन्छ भन्दाखेरि ट्वाइस X हुन्छ यसको मोलिक्युल्स उसकै मोलिक्युल्स यसको भयो भने चाहिँ के हुन्छ भन्दाखेरि 60 ml को हुँदाखेरि X मोलिक्युल्स छ भने 120 ml CO2 भयो भने चाहिँ के भयो ठ्याक्कै डबल भने चाहिँ के भयो ट्वाइस X मोलिक्युल्स हैन त यहाँ बढ्यो त्यही भएर यहाँ पनि बढ्यो ठीक छ भन्छ यहाँ ट्वाइसले बढ्यो भन्छ यहाँ ट्वाइस X मोलिक्युल्स भयो भने जति भोल्युम त्यति नम्बर अफ मोलिक्युल्स जति भोल्युम अफ ग्यासेस मोलिक्युल्स त्यति नम्बर अफ मोलिक्युल्स किन यो डाइरेक्टली प्रोपोर्सनल हो है फेरि यहाँनिर 30 ml छ ल पहिला त 60 ml हुँदा X मोलिक्युल्स थियो भने ठ्याक्कै म्याथमेटिक्स 60 ml थियो 60 ml को ग्यास थियो त्यो X मोलिक्युल्स सँग भने यो भोल्युममा कति हुन्छ त 30 ml को भोल्युम छ त्यस भए 30 ml को भोल्युममा मोलिक्युल्स चाहिँ के हुन्छ त भन्दा यहाँ त 60 हुँदा X हुन्छ अनि 30 हुँदा के हुन्छ त भन्दा X/2 भन्छ ठ्याक्कै हाफ भन्छ के रहेछ रिलेसनले के भन्छ भोल्युम अफ ग्यास इज डाइरेक्टली प्रोपोर्सनल टु नम्बर अफ मोलिक्युल्स कुन लले चार्ल्स ल हो हैन बोयल्स ल हैन गेलो-सेक्स ल हैन त्यसै कुन ल एभोगाड्रोस ल भन्छ एभोगाड्रोसले के भन्नुहुन्छ एभोगाड्रोस लले के भन्छ भन्दा भोल्युम अफ ग्यास कन्टेन्स equal volume of all gases contains equal number of molecules जति volume of gas त्यति number of molecules डबल भयो भने ट्वाइस X फेरि हाफ भयो भने X/2 भन्छ यो भन्छ कसले एभोगाड्रोस लले तर कन्डिसन याद गर्नुपर्छ यदि टेम्परेचर र प्रेशर कन्स्टेन्ट भयो भने मात्रै प्रेशर र टेम्परेचरको कुरा छ भोल्युम त हामीले लिइसक्यौं अघि नै भने PV को T को कुरा भएको थियो त्यसो भए टेम्परेचर एन्ड प्रेशर आर कन्स्टेन्ट यो मात्र कन्डिसनमा हाम्रो एभोगाड्रोस लको चाहिँ यो रिलेसन हुन्छ भोल्युम अफ ग्यास मोलिक्युल्स इज डाइरेक्टली प्रोपोर्सनल टु नम्बर अफ मोलिक्युल्स त्यसै क्वेशन कसरी सोध्छ त क्वेशन यसरी सोध्छ कसरी टु सिमिलर फ्लास्क्स one containing O2 and the other N2 at same temperature and pressure have ल कन्डिसन दिएको छ के भन्दा सेम टेम्परेचर सेम प्रेशर हुँदाखेरि चाहिँ दुईटा सिमिलर फ्लास्क राखेको छ तर हेर त ग्यास के छ O2 छ यहाँ N2 छ भन्छ यस्तो कन्डिसनमा अब के हुन्छ त अप्सन नम्बर ए मा छ सेम नम्बर अफ मोलिक्युल्स अप्सन नम्बर बी डिफरेन्ट नम्बर अफ मोलिक्युल्स अप्सन नम्बर सी बोथ ए एन्ड बी आर करेक्ट र डी मा इक्वल वेट त्यसो यसको आन्सर के हुन्छ त अघि भर्खर भने हामीले सेम टेम्परेचर र सेम प्रेशर हुँदाखेरि के हुन्छ एभोगाड्रोस लले के भन्छ भनेर भन्यो हामीले त्यसो त्यसमा के थियो भन्दा सेम नम्बर अफ मोलिक्युल्स हो किन भन्छ भोल्युम अफ अल ग्यासेस इक्वल भोल्युम अफ अल ग्यासेस कन्टेन्स इक्वल नम्बर अफ मोलिक्युल्स भन्छ सेम नम्बर अफ मोलिक्युल्स अप्सन नम्बर ए जो सजिलो छ एभोगाड्रोस लको पनि ओके त्यसो भए नेक्स्टमा जाउँ कम्बाइन्ड ग्यास इक्वेसन भने चाहिँ के हो त कम्बाइन्ड ग्यास इक्वेसन भनेको तीनवटै ललाई कम्बाइन गरेको बोयल्स ल चार्ल्स र गेलो-सेक्स लमा हामीले PVT प्रेशर भोल्युम टेम्परेचरको कुरा गर्यौं त्यसो भए तीनवटै ललाई कम्बाइन गर्दाखेरि जुन कम्बाइन्ड ग्यास इक्वेसन छ त्यही हो कम्बाइन्ड ग्यास इक्वेसन हैन भन्छ यसमा के छ भन्दाखेरि यसमा PVT तीनवटैको कुरा हुन्छ अघि हामीले जस्तै P is directly proportional to T गरेको थियो यो कुन केसमा भन्दा भोल्युम कन्स्टेन्टको केसमा भोल्युम कन्स्टेन्ट केमा थियो भोल्युम कन्स्टेन्ट याद गरौँ केमा थियो गेलो-सेक्स लमा थियो हैन गेलो-सेक्स लमा भोल्युम कन्स्टेन्ट थियो यो गर्दाखेरि जस्तै तिमीले प्रोपोर्सनल हटाउँदाखेरि हामीले के भन्न सक्छौ P1/P2 equals to T1/T2
T1 by T2 हुन्छ है। यो भयो एउटा। अर्को के थियो इन्भर्सली प्रोपोर्सनल थियो V इज इन्भर्सली प्रोपोर्सनल टु प्रेसर वाला। यसमा के हुन्छ V1 by V2 इक्वल्स टु यहाँ त इन्भर्स छ त्यही भएर P2 by के हुन्छ P1 हो। यसमा यो हुन्छ एउटा यो भयो। अर्को पनि थियो के थियो भन्दाखेरि V इज डाइरेक्टली प्रोपोर्सनल टु T जस्तै V इज डाइरेक्टली प्रोपोर्सनल टु T। यसमा के हुन्छ V1 by V2 इक्वल्स टु T1 by T2 भन्छ। यो तीनवटै ललाई कम्बाइन गरेर यो तीनवटै ललाई कम्बाइन गरेर यो V इज डाइरेक्टली प्रोपोर्सनल टु T, P इज डाइरेक्टली प्रोपोर्सनल टु T, फेरि V इज इन्भर्सली प्रोपोर्सनल टु P, यो तीनवटालाई कम्बाइन गरेर आएको के कम्बाइन्ड ग्यास इक्वेसन। त्यसो के हुन्छ त भन्दा P1 V1 हो PV by T इक्वल्स टु कन्स्टेन्ट छ। त्यसो भए हामीले के लेख्न सक्छौँ त भन्दाखेरि कम्बाइन्ड ग्यास इक्वेसनमा PV by T इक्वल्स टु PV by T इक्वल्स टु के हुन्छ कन्स्टेन्ट तीनवटै ललाई कम्बाइन गरेपछि के भयो P1 V1 by T1 इक्वल्स टु P2 V2 by T2 भन्छ। यो P2 V2 by T2 भन्छ। यो के भयो कम्बाइन्ड ग्यास इक्वेसन आउँछ P1 V1 by T1 इक्वल्स टु P2 V2 by T2 तीनवटै ललाई कम्बाइन गरेको। त्यसो भयो यो कम्बाइन्ड ग्यास इक्वेसन। अब यहाँ क्वेसन छ कस्तो अ ग्यास एज अ प्रेसर P, volume V and temperature 500 Kelvin, the pressure is doubled at constant volume and the volume is reduced to 1/4 at constant pressure, the final temperature of the gas in K is। अब यसमा के भनेको छ कन्स्टेन्ट प्रेसरमा चाहिँ तिम्रो दिएको छ कन्डिसन दिएको छ प्रेसर P पनि दिएको छ भोल्युम V पनि दिएको छ टेम्परेचर पनि दिएको छ। त्यसो भए यसमा त हाम्रो तीनवटै छ प्रेसर भोल्युम टेम्परेचर तीनवटै छ। हामीले कम्बाइन्ड ग्यास इक्वेसन युज गर्छौँ। कम्बाइन्ड ग्यास इक्वेसन के छ भन्दाखेरि यहाँनिर P1 V1 by T1 इक्वल्स टु P2 V2 by T2। त्यसो भए यो इक्वेसन युज गर्छौँ हामीले P1 को भ्यालु पनि पुट गर्छौँ V1 दिएको छ भने V1 पुट गर्छौँ। त्यसो भए V1 P1 V1 by T1 इक्वल्स टु P2 V2 by T2। त्यसो भए P1 मा हामीले के राख्ने दिएकै छ P1 मा के भनेको छ भन्दाखेरि अ ग्यास एज अ प्रेसर P। त्यसो भए P1 मा P राख्ने। V1 मा के दिएको छ भोल्युम V भनेको छ ल V राख्दियौ। T1 मा के दिएको छ 500 केल्भिन दिएको छ 500 केल्भिन दिएको छ। त्यसो भए P2 मा के दिएको छ प्रेसर के अरे डबल्ड भनेको छ भने 2P भन्नु मिल्यो। ओके दिस इज 2P। P2 भनेको के रहेछ 2P र कन्स्टेन्ट भोल्युम। त्यसो भए यहाँनिर भोल्युम फेरि के छ भन्दाखेरि एन्ड देन द भोल्युम इज रिड्युस्ड भोल्युमलाई चाहिँ रिड्युस टु के 1/4 के हो 1/4 भनेको के हो 1/4 भनेको V/4। त्यसो भए डिभाइड बाई T2 निकाल्नु पर्ने के छ T2 अघि T2 निकाल्नु पर्ने छ। त्यसो यहाँनिर के भयो PV by 500 इक्वल्स टु P2 को ठाउँमा डबल्ड भनेको छ त्यही भएर ट्वाइस P। त्यसपछि V भोल्युम के भनेको छ रिड्युस टु 1/4 त्यही भएर V/4 र T2 नै भयो हामीले निकाल्नु पर्ने नि T2 छ। त्यसै यहाँ के क्यान्सल हुन्छ P पनि क्यान्सल P पनि क्यान्सल गर्न मिल्छ V पनि क्यान्सल P पनि क्यान्सल गर्न मिल्छ र सल्भ गर्दाखेरि कति आउँछ त यो सल्भ गर्नुपर्छ है। अब यो सल्भ गर्दाखेरि यहाँ बाँकी के रह्यो 2/4 रह्यो यहाँ के रह्यो 500 रह्यो। त्यसो भए यसको आन्सर कति आउँछ यसको आन्सर आउँछ कति 250 केल्भिन। ओके यसरी 250 केल्भिन र यदि डिग्री सेल्सियसमा छ भने हामीले केल्भिनमा चेन्ज गर्नुपर्ने हुन्छ। जस्तै सपोज 25 डिग्री सेल्सियस दिएको थियो भने हामीले के गर्ने केल्भिनमा जाँदाखेरि 25 प्लस 273 केल्भिनले एड गर्ने। त्यसो भए यसरी हामीले के गर्यौं भन्दा क्वेशन अनुसार गर्यौं प्रेसर डबल थियो ट्वाइस P गर्यौं त्यसपछि भोल्युमलाई हामीले रिड्युस गरेको थियो 1/4 मा त्यही भएर V/4 गर्यौं र हामीले के निकाल्यौं T2 निकाल्यौं। त्यसो भए T2 कति आयो 250 केल्भिन। त्यसै अप्सन नम्बर B।
यसरी यो क्वेसन पनि केमा छ भन्दाखेरि कम्बाइन्ड ग्यास इक्वेसनमा बेस्ड भयो, कम्बाइन्ड ग्यास इक्वेसन है, कम्बाइन्ड ग्यास इक्वेसन। त्यसो भए अब अर्को छ के भन्दा आइडल ग्यास इक्वेसन। आइडल ग्यास इक्वेसन भने के हो त? आइडल ग्यास इक्वेसन भने के हो भनेको हाइपोथेटिकल ग्यास, जुन चाहिँ हामीले सपोज गरेको ग्यास हाइपोथेटिकल, जुन छ छैन, एक्जिस्टै गर्दैन, जसको एक्जिस्टेन्सै हुन्न, हाइपोथेटिकल ग्यास। त्यसो यसमा पनि के भन्दाखेरि हामीले रिलेसन, यसको के को रिलेसन रहेछ? प्रेसर, भोल्युम र टेम्परेचर। आइडल ग्यास जसले चाहिँ डिस्क्राइब गर्छ एउटा कुनै पनि स्टेट भने त्यसलाई आइडल ग्यास इक्वेसन र इक्वेसन अफ स्टेट पनि भन्छ। भने आइडल ग्यास इक्वेसन भन्ने बित्तिकै हामीलाई याद आउने इक्वेसन भनेको यो कुन? PV इक्वल्स टु nRT, PV इक्वल्स टु nRT। चाहिँ P भनेको P प्रेसर, V भोल्युम, N भनेको नम्बर अफ मोल्स, R भनेको युनिभर्सल ग्यास कन्स्टेन्ट, युनिभर्सल ग्यास कन्स्टेन्ट जसको युनिभर्सभरि एउटै भ्यालु हो, भन्छ युनिभर्सल ग्यास कन्स्टेन्ट एउटै भ्यालु, र यसको T भनेको टेम्परेचर। युनिभर्सल ग्यास कन्स्टेन्टको भ्यालु पनि सोध्न सक्छ, जस्तै के हो त भ्यालु, हामीलाई थाहा हुनुपर्छ के हो भ्यालु। यसको पनि के भन्दाखेरि युनिट अनुसार डिफ्रेन्ट भ्यालु हुन्छ। भने आइडल ग्यास इक्वेसन भनेको त सुरुमै हामीलाई याद हुने भनेको PV इक्वल्स टु nRT जो हो, PV इक्वल्स टु nRT हो। P प्रेसर, V भोल्युम, यी त सिम्पल भयो, T टेम्परेचर हामीलाई यो आउँछ। त N भनेको फेरि के हो? नम्बर अफ मोल्स, र R भनेको के हो? युनिभर्सल ग्यास कन्स्टेन्ट। यसको पनि डिफ्रेन्ट युनिटमा डिफ्रेन्ट भ्यालु हुन्छ, जस्तै कसैले भन्छ 8.31 है, 8.31 जुल पर मोल पर केल्भिन भन्छ, कसैले अरू भन्न सक्छ। त्यसो भए याद गर्नलाई हामीले याद गर्ने जस्तै केमा के युज गर्ने त? जस्तै युनिट अनुसार डिफ्रेन्ट हुन्छ, हामीले कन्भर्ट गर्दा पनि झ्याउ हुन सक्छ। जस्तै यसमा पनि हाम्रो डिफ्रेन्ट भ्यालु देखाएर मतलब 3टा भ्यालु छ, R को 3टा भ्यालु हुन त एउटै हो तर युनिट अनुसार के हुन्छ? डिफ्रेन्ट हुन्छ। भन्छ युनिटमा कन्भर्ट गर्दाखेरि डिफ्रेन्ट हुन्छ है। भन्छ यहाँनिर के भइरहेछ भन्दा डिफ्रेन्ट भ्यालुज अफ R युनिभर्सल ग्यास कन्स्टेन्टको, जस्तै R नर्मली 8.31 जुल पर मोल पर केल्भिन भनिन्छ। भन्छ जुल पर मोल पर केल्भिन, तर कुन केसमा त? जस्तै याद गर्नु पर्यो भने 8.31 त हो, कसैले भन्छ होइन 0.081 हो। यसरी चाहिँ डिभाइड गर्नुभन्दा जस्तै किन त भनेर पहिला सुरुमा थाहा हुनलाई हामीलाई युनिट अनुसार हुन्छ। भने युनिटमा युनिट हेऱ्यो भने जस्तै यसमा छ जुल पर मोल पर केल्भिन, यसमा छ लिटर एटमोस्फियर मोल पर केल्भिन, यसमा छ बार डेसिमिटर क्युब पर मोल पर केल्भिन। त्यसरी डिफ्रेन्ट युनिटमा त डिफ्रेन्ट भ्यालु हुँदो रहेछ। अब ट्रिक, यसमा के त ट्रिक याद गर्नलाई के गर्ने भन्दा जस्तै जुल पर मोल पर केल्भिन आयो भने चाहिँ कुन केसमा त आउँछ भन्दाखेरि हाम्रो R युनिभर्सल ग्यास कन्स्टेन्टको भ्यालु प्रेसरको यदि युनिट न्युटन पर मिटर स्क्वायर और पास्कल छ भने, प्रेसरको युनिट न्युटन पर मिटर स्क्वायर और पास्कल छ भने चाहिँ हामीले यो भ्यालु लिने, र भोल्युमको युनिट फेरि के हुनु पर्यो? मिटर क्युब। यदि क्वेसनमा प्रेसरको भ्यालु न्युटन पर मिटर स्क्वायर और पास्कल छ अनि भोल्युम छ मिटर क्युब भने आँखा चिम्लेर हामीले R को भ्यालु के भन्छौँ भन्दाखेरि यही युनिट अनुसार 8.314 जुल पर मोल पर केल्भिन भन्छौँ। भन्छ यो ट्रिक याद गर्नु पर्यो। भन्छ युनिट अनुसार। अब फेरि R अर्को छ, R अर्को के भन्दा 0.0821 लिटर एटमोस्फियर पर मोल पर केल्भिन। यो कतिखेर युज गर्ने त भन्दाखेरि जब तपाईँको प्रेसर के छ? ATM भने एटमोस्फियर, प्रेसर चाहिँ एटमोस्फियरमा र भोल्युम केमा? लिटरमा। भन्छ यदि प्रेसर एटमोस्फियरमा र भोल्युम लिटरमा छ भने हामीले आँखा चिम्लेर हामीले टिक लाउने केमा भन्दाखेरि R को भ्यालु के भन्दा 8.31 हो? होइन, यसको 0.0821, तर युनिट के? लिटर एटमोस्फियर पर मोल पर केल्भिन। र अर्को फेरि भ्यालु छ 0.083, अर्को भ्यालु 0.083 बार डेसिमिटर क्युब पर मोल पर केल्भिन। भन्छ कुन केसमा भन्दा प्रेसर के हुनु पर्यो? प्रेसर के हुनु पर्यो? बारमा हुनु पर्यो। प्रेसर यदि केमा भने बारमा भयो भने र V केमा रहेछ? डेसिमिटर क्युबमा भयो भने चाहिँ हाम्रो R को भ्यालु के हुँदो रहेछ? 0.083 बार डेसिमिटर क्युब पर मोल पर केल्भिन। यहाँ त सोझै देख्छ यहाँनिर जस्तै 8 यसमा लिटरमा, जस्तै यहाँ लिटर छ, भोल्युम पनि लिटर छ, ATM एटमोस्फियर, र यहाँ फेरि बार प्रेसरको युनिट बार, भोल्युमको DM क्युब भनेको डेसिमिटर क्युब। भने चाहिँ यसरी हामीले R को भ्यालु याद गर्न सक्छौँ। तर सेम हो, भ्यालु सेम, तर के युनिट मात्रै फरक। युनिट के फरक हुँदा भ्यालु पनि हाम्रो के फरक। यो भयो कि डिफ्रेन्ट भ्यालुज अफ R युनिभर्सल ग्यास कन्स्टेन्ट, र यो चाहिँ ट्रिक भयो हाम्रो भ्यालु कतिखेर चाहिँ कुन युनिटमा कुन भ्यालु लिने भन्ने कुरा।
त्यसैले हामीले अहिले हेर्दै थियौँ कि आइडल ग्यास इक्वेसन PV = nRT, जहाँ n के थियो नम्बर अफ मोल्स, r के भयो युनिभर्सल ग्यास कन्स्टेन्ट, जसको भ्यालु युनिभर्स भयो सेम तर के युनिट अनुसार फरक, युनिट अनुसार 8.314, फेरि 0.0821 र 0.083। जस्तै यो क्वेसन हेरौँ। अब यो क्वेसनमा चाहिँ अब के सोधेको छ भन्दाखेरि वाट इज द टेम्परेचर अफ 1 मोल अफ CH फर मिथेन ग्यास that occupies 20 liter at 1 atmosphere pressure in Kelvin। अब भनेपछि टेम्परेचर हामीले केमा निकाल्नु पर्ने रहेछ, केल्भिनमा। अनि मोल कति दिएको रहेछ, नम्बर अफ मोल 1 दिएको रहेछ। अनि अकुपाइज 20 लिटर, 20 लिटर भनेको के हो भन्दा भोल्युम। अनि फेरि 1 atm भनेको के हो, प्रेसर। त्यसो भए लेखौँ न त के रहेछ त भन्दा गिभनमा हाम्रो 1 मोल भनेपछि n भनेको के रहेछ, 1 रहेछ, 1 मोल। फेरि CH को ग्यासमा n भनेको नम्बर अफ मोल्स भनेको 1 मोल, फेरि अकुपाइज 20 लिटर भनेको के, भोल्युम। भोल्युम कति रहेछ, 20 लिटर रहेछ। त्यसो भए फेरि अनि 1 atm प्रेसर P भनेको कति रहेछ, 1 एटमोस्फियर रहेछ। त्यसो भए हाम्रो टेम्परेचर 1 एटमोस्फियर रहेछ। त्यसो भए टेम्परेचर निकाल्नु पर्ने सबै त गिभन छ। अब PV = nRT वाला फर्मुला युज हुन्छ कि जस्तो लागिरहेछ, हो पनि। अब यसमा युज गर्ने भनेको PV = nRT र R भनेको के हो अरे, युनिभर्सल ग्यास कन्स्टेन्ट। अब त्यसो भए P प्रेसर दिएकै छ, लेख्दौँ न त। P भनेको 1 atm दिएको थियो, V भनेको कति, 20 दिएको छ। फेरि n भनेको नम्बर अफ मोल्स पनि कति दिएको छ, 1 नै दिएको छ। अब r मा के हाल्ने त, ओहो r मा के हाल्ने, अब r मा के हाल्ने भनेर यहाँनिर त थाहा छैन हामीलाई। अब r मा अघि मैले भने के हाल्ने भनेर भनेको थिएँ। जस्तै अब यसमा के आयो भन्दा लिटर आएछ, atm आएछ भने चाहिँ तिम्रो एटमोस्फियर प्रेसर र भोल्युम V लिटरमा भयो भने के भ्यालु हुन्छ त, अघि नै हामीले पढ्यो 8.3 होइन 0.0821 हुनसक्छ। हेरौँ त्यसो भए यसमा टेम्परेचर, यसमा r को भ्यालु, ल r को भ्यालु के राख्ने थाहा छैन अरे, t को भ्यालु, ल t त निकाल्नै पर्ने छ भनेपछि यो भयो। र r को भ्यालु अब यस्तो टाइममा चाहिँ हामीले 8.31 राख्ने हो त होइन, किन भन्दाखेरि भोल्युम L छ, लिटरमा छ, प्रेसर atm मा छ। त्यसो भए फर्स्टमा हेरौँ न त केमा राख्दा रहेछ नि त, अहिले अघि नै भन्यो भन्छ 0 point के रहेछ, प्रेसर अघि के थियो, atm मा, एटमोस्फियरमा, भोल्युम लिटरमा। त्यसो भए के रहेछ, कुन फर्मुला, कुन भ्यालु रहेछ त भन्दा 0.0821 भने हामीले के हाल्नु पर्यो, r को भ्यालु चाहिँ 0.0821 हाल्नु पर्छ भन्छ। यो न्युमेरिकलमा हाम्रो r को भ्यालु चाहिँ के हाल्नु पर्यो, 0.0821 भने चाहिँ हामीले 8.31 हाल्यौँ होइन। यसै PV = nRT, PV = nRT। P मा के रहेछ, P मा के छ भन्दाखेरि P मा 1 छ, V मा पनि 1 छ। दिस इज 1 इक्वल्स टु V मा 1 र होइन 20, V मा छ के 20। ओके, P प्रेसर P1, V भोल्युम बना 20 छ, एन्ड नम्बर अफ मोल्स N1, nRT। ओके, दिस इज r को भ्यालु कति रे, 0.0821। अब हाल्ने सिम्पल है, इन्टु t भने चाहिँ हामीले कन्भर्ट गर्ने झन्झट भइराखेन। यदि हामीले 8.31 याद गरेका थियौँ भने हामीले कन्भर्ट गर्नु पर्थ्यो, अनि यसले टाइम पनि कन्ज्युम गर्छ। तर हामीलाई यदि r को भ्यालु यो युनिटमा थाहा छ भने सिम्पल हामीले क्याल्कुलेट गर्न सक्छौँ। त्यसो भए यो क्याल्कुलेट गर्दा t को भ्यालु कति आउँछ त भन्दा t को भ्यालु सल्भ गरेर आउँछ 244 केमा छ अरे, केल्भिनमा। त्यसो भए यो हो t = 244 केल्भिन। यसरी हामीले r को भ्यालु पनि सल्भ गर्न सक्छौँ। PV = nRT गरेर सबै गिभन राखेर अब r को भ्यालु चाहिँ याद गर्नुपर्ने हुन्छ। र r को भ्यालु मैले भनिसकेँ, डिफ्रेन्ट युनिटको लागि डिफ्रेन्ट हुने भयो। जस्तै प्रेसर atm लिटरमा छ, प्रेसर atm र भोल्युम लिटरमा छ भने चाहिँ हामीले r को भ्यालु 0.0821 राख्न सक्छौँ है। यो टेबल चाहिँ याद गर्नुपर्ने हुन्छ, 0.0821 लिटर एटमोस्फियर मोल पर केल्भिन। अनि फेरि हाम्रो न्युटन पर मिटर स्क्वायर पास्कल यसरी आयो। प्रेसर र भोल्युम चाहिँ मिटर क्युबमा छ भने हामीले 8.31 जुल पर मोल पर केल्भिन लेख्न सक्छौँ। अनि फेरि यो अर्को चाहिँ प्रेसर बारमा र भोल्युम चाहिँ मिटर क्युबमा, डेसिमिटर क्युबमा छ भने चाहिँ हामीले 0.083 राख्न पर्छ।
त्यसै यो एउटा भयो यसको त हामीले 244 केल्भिन निकाल्यो अब फर्म्स देयर आर डिफ्रेन्ट फर्म्स अफ इक्वेसन अफ स्टेट जस्तै कसैले सोध्यो भने आइडल ग्यास इक्वेसन भन्यो भने त हामीलाई PV इक्वल्स टु nRT मात्रै याद आउँछ तर त्यहाँ डिफ्रेन्ट फर्म पनि छ जस्तै यदि नम्बर अफ मोल्स भन्यो भने PV इक्वल्स टु nRT n भनेको नम्बर अफ मोल्स स्मल n भनेको नम्बर अफ मोल्स तर सधैँ एउटै नसोध्न सक्छ जस्तै सोध्न अब PV इक्वल्स टु nRT मैले लेखेको छु यहाँनिर PV इक्वल्स टु nRT हो कसैले सोध्यो आइडल ग्यास इक्वेसन भन्ने बित्तिकै माइन्डमा आउने भनेको PV इक्वल्स टु nRT हो तर यसमा चाहिँ के हुन्छ भन्दाखेरि अरु पनि हुन्छ जस्तै कसैले सोध्यो त त्यसो भए mkg अफ ग्यास भन्यो भने चाहिँ तिम्रो PV के हुन्छ त आइडल ग्यास के हुन्छ भनेर सोध्न सक्छ जस्तै त्यस्तो केसमा चाहिँ अलग अलग फर्म छ के यसको इक्वेसन अफ स्टेट भनेको आइडल ग्यास इक्वेसनको अलग अलग फर्म छ चाहिँ के छ त भन्दाखेरि पहिला सुरुमा त हामीलाई थाहा छ PV इक्वल्स टु nRT हो त्यो चाहिँ केमा भन्दा केमा n नम्बर अफ मोल्समा अघि नै भने PV इक्वल्स टु nRT केमा फर n नम्बर अफ मोल्स Okay, for n number of moles को लागि चाहिँ PV equals to nRT त्यस्तो भयो यहाँ त PV equals to RT मात्रै छ n त गायब छ त्यसै n त कहाँ गायब भयो भन्दा n किन गायब भयो n कति रहेछ त 1 रहेछ भने चाहिँ 1 हामीले लेख्छौँ लेख्दैनौँ त्यही भएर यो के को लागि भन्दा for 1 मोल को लागि अनि चाहिँ यो के को लागि for 1 मोल र कसैले सोध्यो भने ल भन for 1 मोल आइडल ग्यास इक्वेसन के हुन्छ भन्यो भने PV equals to RT त्यसै n नम्बर अफ मोल को लागि PV के हुन्छ आइडल ग्यास इक्वेसन के हुन्छ भन्यो भने PV equals to nRT r भनेको युनिभर्सल ग्यास कन्स्टेन्ट n स्मल n भनेको नम्बर अफ मोल्स त्यसै अर्को फेरि छ PV equals to mRT स्मल mRT ओहो यो के हो क्यापिटल R त सुनेको स्मल r भने के हो त भन्दा क्यापिटल R भनेको युनिभर्सल ग्यास कन्स्टेन्ट जसको भ्यालु एउटै थियो तर युनिटमा त फरक थियो एउटै भ्यालु युनिभर्सल ग्यास कन्स्टेन्ट भ्यालु त स्मल r भने चाहिँ के हो त भन्दा स्पेसिफिक ग्यास कन्स्टेन्ट स्मल r भनेको स्पेसिफिक ग्यास कन्स्टेन्ट जसको भ्यालु चाहिँ डिफ्रेन्ट ग्यासको लागि डिफ्रेन्ट भन्छ डिफ्रेन्ट अल डिफ्रेन्ट ग्यासेसको लागि जस्तै अब यसमा स्मल r भने स्पेसिफिक ग्यास कन्स्टेन्टको भ्यालु चाहिँ डिफ्रेन्ट ग्यासको लागि डिफ्रेन्ट हुन्छ जस्तै स्मल r को फर्मुला हाम्रो के छ भन्दाखेरि क्यापिटल R बाइ क्यापिटल M क्यापिटल R बाइ क्यापिटल M र क्यापिटल R भनेको त के हो अघि नै भनिसके युनिभर्सल ग्यास कन्स्टेन्ट त्यसको भ्यालु त हामीलाई थाहा छ एउटै हुन्छ अनि क्यापिटल M भनेको के हो फेरि मोलिकुलर मास अब मोलिकुलर मास त डिफ्रेन्ट ग्यास हो जस्तै अक्सिजनको लागि डिफ्रेन्ट हाइड्रोजनको लागि डिफ्रेन्ट नाइट्रोजनको लागि डिफ्रेन्ट भन्छ डिफ्रेन्ट ग्यासको लागि डिफ्रेन्ट हुने भयो भन्छ यो भ्यालु चेन्ज हुने बित्तिकै R को भ्यालु पनि त चेन्ज हुने भयो भन्छ स्पेसिफिक ग्यास कन्स्टेन्टको भ्यालु पनि चेन्ज हुन्छ त्यही भएर स्पेसिफिक ग्यास कन्स्टेन्ट भनेको डिफ्रेन्ट ग्यासको लागि डिफ्रेन्ट भ्यालु हुने भयो त्यही भएर अब यो PV equals to mRT चाहिँ केमा त भन्दा जस्तै अघि नै भने मैले PV equals to nRT PV equals to nRT for n number of moles मा 1 number of mole भयो भने PV equals to RT क्यापिटल RT अब स्मल RT आएको छ यहाँ PV equals to स्मल mRT भन्छ स्मल m भन्ने बित्तिकै m kg अफ ग्यास भन्छ यो के को लागि रहेछ for m kg अफ ग्यास ठीक छ जी फर m kg अफ ग्यास को लागि यदि कसैले सोध्यो m kg अफ ग्यास को लागि आइडल ग्यास इक्वेसन के हुन्छ भनेर सोध्यो भने m kg अफ ग्यास को लागि आइडल ग्यास इक्वेसन PV equals to स्मल mRT हुन्छ स्मल r भनेको स्पेसिफिक ग्यास कन्स्टेन्ट स्मल m भनेको m kg अफ ग्यास यदि 1 नम्बर अफ मोल भन्यो भने PV equals to क्यापिटल RT हुन्छ PV equals to क्यापिटल RT र यदि 1 kg अफ ग्यास अब यो त m kg अफ ग्यास भयो त्यसो भए 1 kg अफ ग्यास को लागि के हुने भयो भन्दा 1 kg अफ ग्यास को लागि त PV equals to के हुने रहेछ स्मल RT PV equals to स्मल RT यसमा के 1 राख्दिनु ठीक छ भन्छ यो भयो अब अर्को मेनली अर्को के छ भन्दाखेरि अर्को फेरि आयो थर्डमा PV equals to NKT है PV equals to NKT अब स्मल n त हामीले पढेको क्यापिटल N के हो त फेरि यो स्मल यो के चाहिँ के हो त भन्दाखेरि अब क्यापिटल N भनेको नम्बर अफ मोलिक्युल्स भन्छ यो के को लागि रहेछ फर n नम्बर अफ मोलिक्युल्स भने चाहिँ यो चाहिँ के को रहेछ फर n नम्बर अफ मोलिक्युल्स n नम्बर अफ मोलिक्युल्स
मोलिक्युल्स है अघि हामीले चाहिँ मोल्स भन्यौ यो चाहिँ के मोलिक्युल्स भने चाहिँ के को रहेछ अरे n नम्बर अफ मोलिक्युल्स n नम्बर अफ मोलिक्युल्स मोल्स भन्यो भने स्मल n राखेको छ हामीले र यदि मोलिक्युल्स भयो भने चाहिँ क्यापिटल N राखेको छ है क्यापिटल N है ठीक छ त्यसो भए स्मल के भने चाहिँ के हो त के भने चाहिँ बोल्ट्जम्यान कन्स्ट्यान्ट है के भनेको बोल्ट्जम्यान कन्स्ट्यान्ट जसको भ्यालु के हो त भन्दा 1.38 × 10⁻23 जुल पर केल्भिन यो चाहिँ याद गर्नुपर्ने हुन्छ है अनि यो चाहिँ फर अब जस्तै कसैले सोध्यो फर n नम्बर अफ मोलिक्युल्स भन्यो भने चाहिँ हामीले भनेको pv = nkt अनि अब याद गर्नुपर्ने केटी सँगै बस्ने केटा होइन के हो नम्बर अफ मोलिक्युल्स भन्छ केटीसँग सँगै बस्ने केटा होइन को रे नम्बर अफ मोलिक्युल्स याद गर्नु पर्यो भन्छ n भनेको नम्बर अफ मोलिक्युल्स त्यसो भए 1 नम्बर अफ मोलिक्युल्समा चाहिँ pv के हुन्छ त भन्दाखेरि pv हुन्छ के केटी भन्छ n 1 त यहाँनिर एड भयो 1 * केटी भन्छ केटी भयो भन्छ अब सिम्पल हामीलाई तीनवटा याद छ के याद छ भन्दा आइडल ग्यास इक्वेसन भन्ने बित्तिकै pv = nRT त हो तर कुन केसमा भन्दा n नम्बर अफ मोल्समा अनि फेरि m kg अफ ग्यास भन्यो भने pv = m स्मल rt फेरि यदि कसैले सोध्यो n नम्बर अफ मोलिक्युल्स हो भने के हो त त्यसो भयो भन्दा pv = n kT केटीसँग सँगै बस्ने केटा हो हैन नम्बर अफ मोलिक्युल्स अब यो 1 त ठिकै छ 1 नम्बर अफ मोलिक्युल्स भयो भने 1 kg अफ ग्यास भयो भने 1 नम्बर अफ मोल्स भयो भने यो तीनटा याद गर्नुपर्छ फर्म्स अफ इक्वेसन अफ स्टेट त्यसो भए के भनेको बोल्ट्जम्यान कन्स्ट्यान्ट अघि नै भने त्यसको के भनेको चाहिँ के अरे बोल्ट्जम्यान कन्स्ट्यान्ट हामीले यहाँ लेखेको छौँ बोल्ट्जम्यान कन्स्ट्यान्ट तर यसको भ्यालु चाहिँ कति यसको भ्यालु छ 1.38 × 10⁻³ कति -23 जुल पर केल्भिन यसको भ्यालु पनि याद गर्नुपर्छ भन्छ हामीले अघि r को भ्यालु याद गर्यौं अब r को भ्यालु यदि जुल या केल्भिन यसमा याद गर्नु पर्यो भने के थियो 8.31 जुल पर मोल पर केल्भिन थियो त्यसो भए यहाँनेरि अब यहाँ n छ स्मल n भनेको के अरे नम्बर अफ मोल्स त्यसो भए n स्मल n इक्वल्स टु यसको फर्मुला के रहेछ मास अफ द ग्यास स्मल m बाइ मोलिकुलर मास क्यापिटल M भन्छ याद गर्नु पर्यो मास अफ द ग्यास बाइ मोलिकुलर मास चाहिँ भनेको नम्बर अफ मोल्स इक्वल्स टु मास अफ द ग्यास अपन मोलिकुलर मास र अर्को फेरि के छ k इक्वल्स टु r बाइ Na र के हो त यो भनेको k इक्वल्स टु के छ अरे r बाइ Na भनेको छ r बाइ Na यो के हो नाक भन्छ नाक याद गर्नु पर्यो r भनेको चाहिँ के अरे भन्दाखेरि नाक NAK नाक सिम्पल जे यसरी याद गर्ने r भनेको के रहेछ नाक रहेछ NAK नाक र Na भनेको के हो भन्दा अघि हामीले पढेको थियो नि एभोगाड्रोस ल तर यसमा चाहिँ एभोगाड्रोस नम्बर यो के रहेछ एभोगाड्रोस नम्बर ठीक छ र एभोगाड्रोस नम्बरको भ्यालु पनि छ यो त सबैलाई याद हुन्छ के 6.023 पनि राखे भयो नराखे पनि भयो 6.023 × 10⁻⁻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 ⁻
into 10 to the power 23 particles per mole. भन्छ यहाँनिर के रहेछ पार्टिकल्स पर मोल है यो चाहिँ पर के अरे मोल भयो ठीक छ भन्छ यहाँनिर हाम्रो r को भ्यालु चाहिँ के r भनेको के हो युनिभर्सल ग्यास कन्स्टेन्ट अनि Na भनेको के रहेछ r भनेको फर्मुला हामीले नाक भनेर याद गर्ने Na भनेको चाहिँ के एभोगाड्रोस नम्बर के भनेको के हो बोल्ट्जम्यान कन्स्टेन्ट यसको फर्मुला यसको भ्यालु फेरि 1.38 into 10 to the power minus 23 जूल पर केल्भिन र अब यसरी अब जस्तै यी मध्ये r को भ्यालु मलाई यादै छैन अरे ओहो मलाई यादै छैन मलाई Na को भ्यालु याद छ k को भ्यालु याद छ भने क्याल्कुलेट गर्न सकियो Na पनि मलाई थाहा छ k पनि मलाई थाहा छ भने r को भ्यालु निकाल्न सकियो जस्तै मलाई Na को भ्यालु थाहा छ अनि k को भ्यालु थाहा छैन मलाई r को भ्यालु चाहिँ थाहा छ भने यहाँबाट पनि k को भ्यालु निकाल्न सकियो र युनिट्स पनि मज्जाले निकाल्न सकियो ठीक छ भन्छ यो 6.02 10 to the power 23 पार्टिकल्स पर मोल चाहिँ के हो यसको युनिट हो कसको भन्दा Na एभोगाड्रोस नम्बर यसरी चाहिँ हाम्रो याद गर्ने भन्छ
हामीले फर्म्स अफ स्टेट पढ्यौँ फर्म्स अफ इक्वेसन अफ स्टेट पिभी इक्वल्स टु एनआरटी पिभी इक्वल्स टु आरटी पिभी इक्वल्स टु स्मल एमआरटी पिभी इक्वल्स टु फेरि एनकेटी केटीएन भनेको नम्बर अफ मोल्स नम्बर अफ मोलिक्युल्स भन्ने बित्तिकै केटी सँगै आउँछ भनेर भने मैले केटी सँगै आउँछ अनि फेरि मोल्स भन्ने बित्तिकै आरटी सँगै आउँछ एमकेजी अफ ग्यास भन्ने बित्तिकै पिभी इक्वल्स टु एम स्मल आरटी आउँछ स्पेसिफिक ग्यास कन्स्टेन्ट आउँछ अनि त्यसपछि के इक्वल्स टु आर बाई एनए आर भनेको नाको एनए के भन्छ आर हो आर भने युनिभर्सल ग्यास कन्स्टेन्ट स्मल आर भने स्पेसिफिक ग्यास कन्स्टेन्ट र यो भयो अब यसमा ओके क्वेसन ओके हाम्रो यो न्युमेरिकल एउटा सोधेको छ के भन्दाखेरि एकदम इम्पोर्टेन्ट पहिला पास्ट क्वेसन हो यो र यसमा चाहिँ के भनेको छ ग्यास एट प्रेसर 1 × 10⁵ यसमा पास्कल हो एन्ड टेम्परेचर 27 डिग्री सेल्सियस हैज के हो त्यो क्वेसनमा भन्दाखेरि यो हो कि रो भनेको डेन्सिटी ठीक छ डेन्सिटी दिएको रहेछ कति 0.09 केजी पर मिटर क्युब क्याल्कुलेट दियो पनि के रो यसलाई रो निकाल्नु पर्ने रे भन्छ डेन्सिटी निकाल्नु पर्ने रहेछ अफ द ग्यास व्हेन द प्रेसर एन्ड टेम्परेचर चेन्जेस टु 4 × 10 के टेम्परेचर यो प्रेसर हो प्रेसर भन्छ यहाँ के पास्कल यसमा पनि के छ पास्कल प्रेसर पनि केमा दिएको छ पास्कलमा दिएको छ भन्छ टेम्परेचर दिएको छ कतिमा 127 डिग्री सेल्सियस भन्छ 127 डिग्री सेल्सियस दिएको रहेछ र पास्कल पी पनि दिएको छ P1 दिएको छ T1 दिएको छ रो 1 दिएको छ अब यसमा निकाल्नु पर्ने के त भन्दा रो 2 रहेछ हैन भन्छ हाम्रो फर्मुला त हामीलाई थाहा छ के थाहा छ PV = nRT हो PV = के nRT अब यसमा प्रेसर दिएको छ भोल्युम छ त छैन प्रेसर दिएको छ भोल्युम त छैन n नम्बर अफ मोल्स चाहिन्छ चाहिँदैन आर क्यापिटल आर चाहिन्छ चाहिँदैन युजलेसलाई त हटाइदिइहाल्ने भन्छ हामीलाई त प्रेसर चाहियो रहेछ योलाई त हटाइदिउँ न त लु हैन हामीलाई त चाहिएको के भन्दाखेरि पिभी र टी को रिलेसन मात्रै भन्छ यहाँ त पिभी = टी मात्रै आयो तर भोल्युम छ हामीलाई चाहिएको के भन्दाखेरि डेन्सिटी डी हो डेन्सिटी डी भनेको डेन्सिटी रो यसमा रो दिएको छ डेन्सिटी डी भने पनि भयो त्यसमा प्रेसर पी पनि युज हुन्छ अब भोल्युम भनेको त के हो डेन्सिटीको फर्मुला त हामीलाई थाहा छ कि डेन्सिटीको फर्मुला हामीलाई थाहा छ कि मास बाई भोल्युम भन्छ मास बाई भोल्युम भनेको डेन्सिटीको फर्मुला m/v त्यसो भए यहाँनिर क्रस मल्टिप्लाई गरिदिउँ भन्छ रो = m/v रो = m/v त्यसो भए v भनेको के हो m/रो ठीक छ ओके रो = डेन्सिटी = मास बाई भोल्युम र यसमा मैले क्रस मल्टिप्लाई गर्दा v = m/रो आयो र v को ठाउँमा मैले के राख्न मिल्छ m/रो राख्न मिल्छ = t मलाई नचाहिने त मैले फाल्दिसकेँ नचाहिने मैले फाल्दिसकेँ ओके यसमा अब हामीले युज गर्ने के प्रेसर दिएको छ टेम्परेचर दिएको छ निकाल्नु पर्ने के रे अर्को रो निकाल्नु पर्ने छ भन्छ मलाई मास चाहिएन मास त दिएकै छैन चाहिएन त्यसो भए मलाई बाँकी रह्यो के भन्दाखेरि बाँकी रहेन त pm त गइसक्यो अब रह्यो के p रो र t रह्यो भने चाहिँ p = मैले रो t लेख्न मिल्छ त्यसो भए मास भन्छ रो यता गयो क्रस मल्टिप्लाई p = के भयो रोटी रोटी पो भएछ अब यसमा रोटी भइसकेपछि p1 दिएको छ ओके यसमा p = रोटी अब मैले के लेख्न मिल्छ p1/p2 = रो 1/रो 2 into T1/T2 लेख्न मिल्छ भन्छ यहाँनिर मैले के लेख्न मिल्छ p = रोटी त मैले निकालिसकेँ त्यसो भए यसमा p1/p2 = रो 1/रो 2/T1/T2 लेख्न मिल्छ ठीक छ त्यसै p1 पनि दिएकै छ p1 कति दिएको छ अब यसमा के भयो p1 कति दिएको छ 1 × 10⁵ दिएको छ डिभाइड बाई फेरि p2 कति दिएको छ 4 × 10 दिएको छ ओके 4 × 10 दिएको छ =
अब रो 1 कति दिएको छ रो 1 दिएको छ 0.09 बाई रो 2 त निकाल्नु पर्ने छ हेर्नु त क्याल्कुलेट दी रो भनेको छ रो 2 निकाल्नु पर्ने छ फेरि अब के छ T1 कति दिएको छ T1 दिएको छ 27 डिग्री सेल्सियस र 27 डिग्री सेल्सियसलाई केमा चेन्ज गर्ने केल्भिनमा भन्छ 27 प्लस 273 केल्भिन यो केमा केल्भिनमा केमा रे केल्भिनमा भन्छ यो केल्भिनमा राख्ने 273 यो केमा केल्भिनमा त्यसो भए अर्को के छ भन्दा T2 पनि हामीले के राख्ने केल्भिनमा राख्ने दिएको छ कति 127 डिग्री सेल्सियस भन्छ यहाँनेर 127 डिग्री सेल्सियसलाई केल्भिनमा चेन्ज गर्ने भन्छ यो सल्भ गर्दा कति आउँछ त अब हामीले सल्भ गर्ने त रो 2 हो हामीले निकाल्नु पर्ने रो 2 त्यसो भए रो 2 को कति आउँछ त भ्यालु ओके रो 2 को भ्यालु आउँछ कति भन्दा 0.94 भन्छ 0.94 केजी पर मिटर क्युब यो सल्भ गरेर आन्सर मलाई कमेन्ट बक्समा लेख्नु होला त्यसो भए यो चाहिँ के भयो भन्दाखेरि हाम्रो क्वेशन रिलेटेड टु के आइडल ग्यास इक्वेसनसँग रिलेटेड क्वेसनहरु भयो र यो चाहिँ मैले समरीमा लेखेको छु आज हामीले के पढ्यौं भनेर जस्तै ग्यास लजमा हामीले आज कतिवटा ल पढ्यौं 3वटा ल पढ्यौं एलोङ विथ अझै एभोगाड्रोस ल पनि पढ्यौं त्यसो भए बोयल्स ल चार्ल्स ल गेलो-सेक्स ल कम्बाइन्ड ल र आइडल ग्यास ल यसमा बोयल्स लमा P1 V1 P2 V2 जहाँ चाहिँ के छ भन्दाखेरि डिस्क्रिप्सनमा कन्स्टेन्ट T प्रेशर इन्क्रिजेस भोल्युम डिक्रिजेस फेरि चार्ल्स लमा V1 by T1 equals to V2 by T2 at constant P volume increases temperature पनि increases भन्छ डाइरेक्टली प्रोपोर्सनल आएको थियो फेरि गेलो-सेक्स लमा P1 by T1 equals to P2 by T2 र कन्स्टेन्ट भोल्युममा प्रेशर इन्क्रिज भयो भने टेम्परेचर पनि इन्क्रिज भन्छ यसरी 3टा ल पढ्यो फेरि कम्बाइन्ड ल 3वटालाई कम्बाइन गरेको ल obtain by combining बोयल्स ल चार्ल्स ल एन्ड गेलो-सेक्स ल भन्छ 3टै ललाई कम्बाइन गरेर आयो कम्बाइन्ड ल भन्छ आइडल ग्यास इक्वेसन भन्ने बित्तिकै अब आइडल ग्यास ल भन्ने बित्तिकै PV = nRT त हो तर कुन केसमा भनेर मैले भनिसके नम्बर अफ मोल्स भयो भने PV = nRT नम्बर अफ मोलिक्युल्स भन्यो भने PV = nKT र नम्बर अफ यदि mkg अफ ग्यास भन्यो भने चाहिँ PV = स्मल r t भन्छ PV = mRT यसरी चाहिँ हाम्रो ग्यास लज यति नै हाम्रो ग्यास लज चाहिँ यसरी नै 4वटा लबाट सकिन्छ ओके थ्यांक यू